तरस उपनिषद हर को सारभूत दिव्य रसायन श्रीमद् भगवद गीता ज्ञान विज्ञान साप्ताहिक यज्ञ राष्ट्रदेव भगवान श्री पशुपतिनाथ को पावन चरण मा भगवान श्री पशु का पनि पति पशु का पनि नाथ जहाँ कोही अनाथ छैनन् त्यस्तो पावन पाशुपत क्षेत्रमा जसको महत्व अवन्त अभिमुक्त क्षेत्र काशी भन्दा पनि चार गुणा अधिक महत्व रहेको श्री पाशुपत क्षेत्र भगवान पशुपतिनाथ को पावन भूमि माता पार्वती को दिव्य शक्तिपीठ को नजीक भगवान गोरखनाथ को तपस्थली को पावन सान्निध्य में भगवान को जुहाग्र भाग बाट उत्पन्न भएकी बागद्वार बाट उत्पन्न भएर आएकी बागमती को पावन सान्निध्य में यूथ फर नेशन राष्ट्र का लागी युवा सहयात्रा राष्ट्र का लागी युवा संस्था द्वारा समायोजित पवित्र महायज्ञ को आज द्वितीय दिवस इस पावन सत्र में हामी सभी का प्राणाधार आराध्य प्रभु को आवाहित प्रभु का अंग उपांग पार्षद आयुध सहित वहाँ को श्री चरण में वहाँ नमन करते स्थानदेव ग्रामदेव वास्तुदेव र कुलदेव नमन करते इस पवित्र अनुष्ठान अनुग्रह गर्नुहुने देव सत्ता ऋषि सत्ता र पितृ सत्ता वंदना करते इस पवित्र अनुष्ठान में समुपस्थित ज्ञात अज्ञात पवित्र आत्माहरूलाई नमन गर्दै नेपालका गोरखनाथ मठका महंत पीर पूज्य श्रीनाथ महाराज जी को चरणमा नमन यस पवित्र अनुष्ठानका आचार्य गुरुवर्गहरू कलाकार मित्रहरू आयोजक साथीहरू मातृशक्तिहरू तथा भक्त सज्जन महानुभावहरू हामीलाई भगवान पशुपतिनाथ को असीम कृपा भइसकेको छ वहाँ को कृपा बिना हामी वहाँलाई स्मरण गर्न पनि सक्दैनौ वहाँलाई हामीले हृदय अर्पण गर्न पनि सक्दैनौ जुन बेला वहाँले हामीलाई स्मरण गरेर मलाई बिर्सिराखेको मेरो प्रिय अंश मेरो प्रिय भक्त तिमी अब दुख को दलदल बाट बाहिर निस्क तिमी यो भवताप बाट शीतल सहारी में आओ सत्संग को मेरो पवित्र ज्ञान को गंगा में नुहाऊ भनेर वहाँले कृपा गर्नुहुन्न तबसम्म हामीलाई यस्तो पवित्र सत्संग प्राप्त हुँदैन हामीलाई वहाँ को अनुग्रह भइसकेको छ यो दिव्य भूमि में भगवान स्वयंले केदारनाथबाट आफ्नो शिशलाई धरतीमा लुकाएर पाशुपत क्षेत्रमा लिंगम पशुपति साख्यम सर्वकाम फलप्रदम नयपालपुरीमा भगवानले आफ्नो शिशलाई शिरलाई प्रकट गर्नुभयो भगवान पशुपतिनाथ को श्री विग्रह को आधा भाग श्री केदारनाथ भगवान हुनुहुन्छ एकचोटि केदारनाथ भगवान लाई पनि समझूं श्री केदारनाथ भगवान को जय पांडवहरूले पृष्ठ भागलाई समाते प्रभु महिष रूप लिएर भाग्दै हुनुहुन्थ्यो त्यस बेला शिश लुकाएर काष्ठ मण्डपमा
नयपाल पुरीमा प्रकट गर्नुभयो। शिवपुराण कोटिरुद्र संहिता अनुसार, कोटिरुद्र संहिताको 11 अध्याय र 19 अध्याय अनुसार 12 ज्योतिर्लिङ्गमा केदारनाथ ज्योतिर्लिङ्गको शिरोभाग भगवान श्री पशुपतिनाथ हुनुहुन्छ। भगवान श्री पशुपतिनाथको दर्शन सबैभन्दा भव्य, सबैभन्दा दिव्य र सबैभन्दा अद्भुत भगवानको स्वरूपको दर्शन हो। भगवान पशुपतिनाथ जस्तो विशाल स्वरूपमा र पञ्चमुखले दिव्य स्वरूपमा अवस्थित उहाँलाई हामीले अन्यत्र देख्दैनौँ। र द्वादश ज्योतिर्लिङ्गको यात्रा पनि भगवान श्री पशुपतिनाथको दर्शन बिना पुरा हुँदैन। राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय हो। भगवान शिवको कृपा अपार छ। पात्रता अपात्रता, योग्यता अयोग्यता केही पनि विचार गर्नुहुन्न। यहाँसम्म कि भगवान प्रतिकै दुर्भाव राखेर वरदान माग्नेलाई समेत पनि निसंकोच खुलेर वरदान दिनुभएको छ। त्यहाँभन्दा उदार को होला, उहाँभन्दा अधिक दया सागरहरूको होला। त्यसैले त उहाँलाई वन्दना गर्दै करुणा अवतारम भनिएको छ। हामी सबैले एकचोटि भगवान पशुपतिनाथलाई स्मरण गरौँ त, हात जोडेर सबैले हात जोडौँ। कर्पूर गौरम, कर्पूर गौरम, करुणावतारम, करुणावतारम, संसार सारम, संसार सारम, भुजगेन्द्रहारम, भुजगेन्द्रहारम, सदावसन्तम, सदावसन्तम्, हृदयारविन्दे, हृदयारविन्दे, भवं भवानी, भवं भवानी, सहितं नमामि, सहितं नमामि। कपूर जस्ता गोरा, करुणा का अवतार, संसार का एकमात्र सार, सर्प को माला लगाएका, सदैव हृदय रूप कमलमा बसिरहने भगवान भव अर्थात शिवलाई भव की शक्ति अर्थात भवानी सहित मन नमन गर्दछु। अहम भवानी सहितम भवम शिवम नमामि, भुजगेन्द्र हारम शिवम अहम नमामि, हृदयारविन्दे सदा वसन्तं भवं शिवम् अहं नमामि, कर्पूरगौरं शिवम् अहं नमामि, करुणावतारं शिवम् अहं नमामि। करुणावतार भगवानलाई म नमन गर्दछु। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। भगवती गीता भगवानको साक्षात श्रीमुखबाट आएको प्रत्यक्ष र अखण्ड जस्ताको तस्तै साक्षात वाणी हो। वेदादि ग्रन्थहरू चाहिँ अन्य लामो परम्पराबाट भगवानले नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले व्यासलाई दिएर कतै संकलन, कतै रचना, कतै सम्पादन अनेक गरेर यसरी गुरु शिष्य परम्पराबाट प्राप्त भएको छ। यद्यपि त्यो परम्पराभित्र पनि महाभारत इतिहासको ग्रन्थ महाभारतभित्र भीष्म पर्वको 25-42 अध्यायमा श्रीमद् भगवद्गीतालाई पनि स्थापित गरिएको छ, तर यो भगवानको साक्षात् वाणी हो, प्रत्यक्ष वाणी हो। र यो वाणी महात्मा गान्धीले भन्नुहुन्थ्यो, जब मलाई सङ्कट पर्छ, जब मलाई अप्ठ्यारो पर्छ, जब म कतै पनि सङ्कटको बादलबाट बादल हट्ने कुनै उपाय देख्दिनँ, अप्ठ्यारो परिस्थितिको दलदलबाट बाहिर निस्किने उपाय देख्दिनँ, अवलम्बन देख्दिनँ, तब म गीता माताको शरणमा जान्छु। र गीता माताको शरणमा जाने बित्तिकै मलाई तत्काल मेरो चेहरा प्रफुल्लित हुन्छ,
हर्षित हुन्छु। मलाई भगवत गीता माताले मार्गदर्शन गर्नुहुन्छ, मलाई बाटो देखाउनुहुन्छ। आजसम्म अनन्त अनन्त जीवहरूले गीताबाट प्रकाश प्राप्त गरिसके, पूर्वका मात्रले प्राप्त गरेनन्, पश्चिमकाले पनि प्राप्त गरे, उनीहरू पनि गदगद भए, उनीहरूले पनि मुक्त कण्ठले प्रशंसा गरे। आज विश्वमा सबैभन्दा धेरै गहिरा साधकहरू, उच्च कोटिका भक्तहरूले, योगीहरूले, ज्ञानीजनहरूले निरन्तर रसास्वादन गर्ने, निरन्तर आश्रय लिने, सानो आकारमा गागरमा सागर जस्तो भएको दिव्य ज्ञान रसले परिपूर्ण भएको ग्रन्थ श्रीमद् भगवद् गीता हो। सनातनी, प्रत्येक सनातनी व्यक्तिका लागि श्रीमद् भगवद् गीताको ज्ञान बहुमूल्य ज्ञान हो। यो ज्ञानले मानवलाई मानव बनाइदिन्छ। गीताले एउटा मानव कस्तो हुनुपर्छ, हामी समाजशास्त्रीय दृष्टिकोणबाट, अर्थशास्त्रीय दृष्टिकोणबाट, आध्यात्मिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोण, अनेक पर्सपेक्टिभबाट गीतालाई हेरौँ। संसारमा द्वन्द्व व्यवस्थापनका लागि पनि अर्जुनको मनमा चलिरहेको अन्तर द्वन्द्वलाई समाधान श्रीमद् भगवद् गीताले गरिदिएको छ। हामी आफूभित्रका सन्देहको कारण हामी सशङ्कित छौँ, हामी डराइरहेका छौँ भविष्यप्रति, र गीताले अर्जुनलाई करिष्ये वचनम् तव स्थितोऽस्मि गत सन्देह, अर्जुनले भन्छन् म सन्देह मुक्त बनिसकेँ, म आफ्नो स्वरूपमा स्थित भइसकेँ, म अब हजुरले जे भन्नुहुन्छ त्यो गर्छु भनेर अन्तमा पूर्ण शरणागत बनेर प्रभुको चरणमा समर्पित बनेका छन्। त्यस्तो हो श्रीमद् भगवद् गीता। एउटै परिवारमा सत्ताका लागि द्वन्द्व भयो, अधिकारको खोजीमा संसारमा द्वन्द्व हुन्छ, कर्तव्य पालनद्वारा संसारका समस्त समस्याहरूको समाधान हुन्छ। हर हर महादेव भनौ त सबैले आत्माथि गरेर, हर हर महादेव, हर हर महादेव। अधिकारको खोजीमा द्वन्द्व निम्तिन्छ, कर्तव्यको पालनाद्वारा अधिकार प्राप्ति त सुनिश्चित हुन्छ नै, संसारका समस्त समस्याहरूको समाधान पनि हुन्छ। यद्यपि दुईटा पाटा हुन्, एउटै सिक्काका अधिकार र कर्तव्य, हामी कर्तव्य भुलेर अधिकारको पछाडि लाग्दा संसारमा द्वन्द्व निम्तिएको छ। यो हरेक कुरालाई हेर्ने सकारात्मक र नकारात्मक दृष्टिकोण जस्तै, जीवनको एउटा अत्यन्त अद्भुत पक्ष हो, यसलाई हामीले मनन गर्नुपर्छ। हामी श्रीमद् भगवद् गीताको पहिलो श्लोकलाई हिजो हामीले उच्चारण गरेका थियौँ, अब आज हामी त्यहाँदेखि अगाडि बढौँ, थोरै यसको पृष्ठभूमि पनि यहाँहरूलाई बताऊँ। परम्पराका हिसाबले धृतराष्ट्र दाई भएको हुनाले राज्यमा अधिकार धृतराष्ट्रको थियो, राजा बन्ने अधिकार धृतराष्ट्रको थियो। भाइ भएको हुनाले पाण्डु त्यो उत्तराधिकारबाट वञ्चित थिए, तर जन्मजात दृष्टिविहीन भएर राजा बन्नका लागि जे योग्यता गुण चाहिने हो त्यो गुणबाट वञ्चित भएको हुनाले त्यो अधिकार हस्तान्तरण भयो पाण्डुमा। तर पाण्डु पनि वनवास गए, केही समय जङ्गलमा बसोबास गरे, केही उनलाई श्राप पनि लाग्यो, जसका कारण त्यो बेलाको केही समयको राज्य सञ्चालनको जिम्मेवारी पुनः धृतराष्ट्रलाई प्राप्त भयो। तर पाण्डुका छोरालाई प्राप्त भएको जो उत्तराधिकार हो, मेरो पिता जेठो हुनुहुन्थ्यो, उहाँ अयोग्य भए पनि म चाहिँ फेरि योग्य छु, त्यसैले मैले प्राप्त गर्नुपर्छ भनेर
दुर्योधन को मन में सत्ता प्राप्ति को लालसा जन्मियो। अनि युधिष्ठिर सबै प्रकारले योग्य थिए, योग्यम योग्याय दातव्यम। राष्ट्रगुरु योगी नरेन्द्रनाथले बारम्बार भन्नुहुन्थ्यो, अयोग्यलाई कुनै पनि विशिष्ट वस्तु दिनु हुँदैन, योग्यलाई नै योग्य दिनुपर्छ। निज खनिज विकासै रेव राष्ट्रे विकासः, आफ्नै खनिजको विकासद्वारा नै राष्ट्रको विकास हुन्छ, बारम्बार भन्नुभयो। आफ्नो छाता आफै समाऊ, अर्काले समाइदिएको छाताले तिम्रो रक्षा हुँदैन भनेर बारम्बार भन्नुभयो। तर तात्कालिक सत्ताधारीहरू, अधिकार प्राप्त अधिकृतहरूले बुझ्न सकेनन्। युधिष्ठिर योग्य थिए, त्यसैले युधिष्ठिरले राज्य पाउनुपर्छ भन्ने मत सम्पूर्ण राज्यभरि पनि व्याप्त थियो, र उमेरले पनि युधिष्ठिर दाई थिए। फेरि बाउहरूमा धृतराष्ट्र दाई, छोराहरूमा युधिष्ठिर दाई। धृतराष्ट्रलाई राज्य प्राप्त हुँदा उत्तराधिकारमा दुर्योधनलाई प्राप्त हुने, फेरि पाण्डुलाई प्राप्त भइसकेपछि फेरि उत्तराधिकारमा कसलाई प्राप्त हुने? त्यो राज्य प्राप्त हुने युधिष्ठिरलाई। त्यसैले यस परिस्थितिमा राज्यलाई दुई भाग लगाएर इन्द्रप्रस्थ र खाण्डप्रस्थ बनाएर दुइटैलाई विभाजन गर्ने कार्य पनि भयो। तर पाण्डवहरूलाई दिएको जो खाण्डप्रस्थ थियो, उनीहरूले त्यसलाई दिव्य बनाइदिए, अलौकिक बनाइदिए, जसका कारण त्यही खाण्डप्रस्थप्रति पनि त्यहाँ मयदानवले बनाएको दिव्य सभालाई देखेर र अलिकति द्रौपदीको कठोर वचनको प्रभावले पनि अन्धाको छोरो अन्धो हुन्छ, यो वाक्यले पनि दुर्योधनको हृदयको क्रोध भाव, जलन भाव, ईर्ष्या भाव झन् उद्युप्त हुन पुग्यो, जसका कारण यो महाभारतको पृष्ठभूमि तयार हुँदै गयो। जुवा खेलियो, जुवामा पाण्डवहरूलाई हराइयो। 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सङ्कट पनि पाण्डवहरूले पुरा गरे। अनेक सङ्कट आए पाण्डवहरूको जीवनमा, तर हरेक सङ्कटबाट उनीहरू बाँचे। किन बाँचे? उनीहरूलाई मार्न खोजियो, उनीहरूको बसेको भवनमै आगो लगाइयो, उनीहरूलाई विष खुवाउने कार्य भयो। ती सबै सङ्कटबाट पाण्डवहरूको रक्षा भयो, किनकि उनीहरू सत्य र धर्मका पक्षमा छन्। सत्य र धर्मको पक्षमा भएका ती पाण्डवहरूको रक्षा स्वयं धर्म प्राण धर्ममय भगवान श्री कृष्णले, धर्म रक्षक भगवान श्री कृष्णले पाण्डवहरूलाई हरेक कष्टबाट रक्षा गर्नुभयो। श्री कृष्णचन्द्र भगवानको जय। पशुपति विकास कोषका पूर्व कार्यकारी निर्देशक, यो कार्यक्रमको एउटा अत्यन्त विशिष्ट अभिभावक, आदरणीय दाजु डाक्टर घनश्याम खतिवडाज्यूको पनि यहाँ आगमन भएको छ। त्रिभुवन विश्वविद्यालयका ताली बजाएर स्वागत गरौँ। केमिस्ट्रीका प्रोफेसर डाक्टर कुमार दाहालज्यू, मैले हिँड्न लाग जस्तो देखिरहेको छु, यहाँ धेरै आदरणीय व्यक्तित्वहरूको उपस्थिति छ, साधक भक्तहरूको उपस्थिति छ, आउनुहोस्। एकपटक हाम्रा जीवनका सङ्कटहरूलाई, हाम्रा जीवनका कठिन परिस्थितिहरूलाई सहज रूपमा, त्यो कठिनाईको नदी तर्नका लागि नौका बनेर आएकी भगवद् गीता मातालाई नमन गरौँ। द्रौपदीलाई कसरी भगवान् श्रीकृष्ण आउनुभयो, द्रौपदीको उद्धारका लागि भगवान् गोविन्द कसरी आउनुभयो, हामी भगवान् श्रीकृष्णको स्मरण गरौँ, केही बेर उहाँको नाम सङ्कीर्तन गरौँ है त। हरे कृष्ण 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 हरे हरे, हरे राम
राम राम हरे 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 कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे सबैले ताली पनि बजाऊ ताली सेवा गर्दै प्रेमले विदेर गरौ कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे हरे Hare Rama, Rama Rama, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Bol, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Hare Hare, Hare Krishna, Hare Krishna, Hare Rama, Hare Rama, Rama Hare Hare, Hare Krishna, Hare Krishna. राष्ट्रदेव पशुपतिनाथ भगवान को युग धर्म हरिनाम संकीर्तन महायज्ञ को हमरो बीच में अनेकौ दिन दुखी को संकट को निवारण में एउटा सेतु को भूमिका निर्वाह गर्नुहुने अत्यंत प्रबुद्ध जागृत सनातन धर्म को पक्ष में निरंतर बुलंद आवाज गरी रहने हरेक अन्याय र अत्याचार विरुद्ध प्रखर अभिव्यक्ति गर्नुहुने नेपाल सरकार का पूर्व सचिव आदरणीय भीम उपाध्याय जो सपरिवार पाल्नु भएको छ दुबईलाई हार्दिक स्वागत एक पाली ताली बजाएर नमन गरौं मार्टिन लुथर किङले एउटा वाक्य बोलेका छन् इनजस्टिस एनीवेयर इज अ थ्रेट टु जस्टिस एभ्रीवेयर कहीं पनि भएको अन्याय संसार भरिका लागि न्यायका लागि सबैभन्दा कडा चुनौती हुन्छ थ्रेट हुन्छ खतरा हुन्छ हामी अन्याय देखेर सहन्छौँ भने हामी भित्र त्यो मानवता जीवित छैन त्यसैले हामी हरपल होसमा रहनुपर्छ हरपल ऊर्जाले युक्त जोशले युक्त रहनुपर्छ होसपूर्ण जोशले नै जगतको कल्याण गर्छ होसविहीन जोशले अध्यात्म बिनाको विज्ञान जस्तै मानवता बिनाको विज्ञान जस्तै विनाश पनि गर्न सक्छ त्यसैले विज्ञानलाई अध्यात्मको दिव्य चेतनाले लोकहितका लागि प्रयोग गर्ने विज्ञान एउटा अमूल्य सम्पदा हो दुरुपयोग गरे सबैको विनाश हुन सक्छ धर्मक्षेत्री कुरुक्षेत्री समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किम कुरुवत संजय धृतराष्ट्रले अन्याय गर्ने आफ्नै छोराहरूले जितुन् भन्ने चाहना गरेका छन् त्यसैले उनले आफ्ना छोराहरूलाई जिताउनका लागि त्यो कुरुवंशको उत्तराधिकारबाट पाण्डवहरूलाई अलग गर्नका लागि उनको यो पहिलो प्रश्नमै अनेक प्रकारका विभेदकारी विचारहरू देखिएको छ विभेदले नै द्वन्द्व निम्त्याउने हो अहिले त धर्मक्षेत्रे अपि युयुत्सवः धर्मक्षेत्रमा पनि मान्छेहरूले धर्मको मर्मलाई नबुझेर परस्पर द्वन्द्व गर्न सक्छन् कुरुको क्षेत्रमा धर्मको क्षेत्रमा युद्ध गर्ने इच्छा लिएर आएका मेरा र पाण्डुका छोराहरूले के गरे यही नै द्वन्द्वको कारण हो मेरो र यो अर्काको यो जे छ यो बनाउनेवालाको हो I believe in God who reveals himself in orderly harmony of this universe. आइन्स्टाइनलाई सोधिएको थियो कि हजुर परमेश्वरमा विश्वास गर्नुहुन्छ उनले भने why not?
I believe in God. I believe in God who reveals himself in orderly harmony of this universe. यो विश्वको अद्वितीय व्यवस्थालाई देखेर पनि यदि ईश्वरको बोध हुँदैन भने धिक्कार छ हाम्रो चेतनालाई. एउटा सानो बीजबाट कति विशाल वृक्ष बनेको छ, एउटा सानो एउटा कणबाट कति विशाल प्राणी बनेको छ. संसारका हरेक प्राकृतिक वस्तुहरू नियममा चलिरहेका छन्, ग्रहहरू समयमा चलिरहेका छन्, उदय अस्त समयमा भइरहेको छ, ग्रहण पहिले निश्चित छ. कतिखेर ती ग्रहहरूको अवस्थिति कहाँ हुन्छ, लाखौँ वर्ष पहिलेदेखि अन्तरिक्ष विज्ञानको बारेमा, एस्ट्रोलोजी, एस्ट्रोनोमी, मेटमसाइकोसिसको बारेमा हाम्रा ऋषिहरूले गहन ज्ञान राख्दथे. त्यही भएर त आइन्स्टाइनले भनेका थिए, वी ऑल अलर्ट टु हिन्दूज हु टट अस हाउ टु काउन्ट विदाउट विच नो वर्थवाइल साइन्टिफिक डिस्कभरी कुड हेभ बिन मेड. हामी हिन्दू मनिषीहरूप्रति अत्यन्त धेरै ऋणी छौँ जसले हामीलाई गिन्ती गर्न सिकाए, गणित सिकाए, जो बिना संसारमा कुनै सार्थक आविष्कार सम्भव छैन. गणित र विज्ञानको अत्यन्त अटुट सम्बन्ध छ, एकअर्काका पोषक हुन् यिनीहरू. र यो अद्वितीय व्यवस्थाले हामीलाई प्रकृतिको नियमतर्फ फर्किनका लागि अभिप्रेरित गरिरहन्छन्. अहिले विश्वको उर्वर भूमिको केही भाग उर्वरताविहीन भइसकेको छ. धरतीको उर्वरतालाई, प्राकृतिक स्वरूपलाई पुनः फर्काउनका लागि सद्गुरु जस्ता योगीहरूले विश्वव्यापी अभियान गरिरहेका छन्. 60-70 देशहरूले नीति निर्माण तहमै सेभ द सोइल, माटोको रक्षाका लागि सम्झौता गरिसकेका छन्. सन्तहरूले दृष्टि दिन्छन्, सन्तहरूले पथ प्रदर्शन गर्छन्, मार्ग द्रष्टा हुन्छन्, तर धृतराष्ट्रका चाहिँ आँखा छैनन्. अधिकार पदम प्राप्य नोपकारम करोति यः अकार लोप मात्रेण ककार द्वित्वताम ब्रजेत. यो नीतिको श्लोकले के भन्छ, अधिकार र पद पाएर पनि उपकार गर्दैन भने, अधिकार उपकारका लागि हो. अधिकार के का लागि हो, सबैले भनिदिनुहोस् त, उपकारका लागि हो. आफ्नो सत्ता भोग गर्नका लागि, मोज मस्तीका लागि होइन, प्राप्त भएको अधिकार उपकार गर्नका लागि हो. उपकार गर्दैन भने, अधिकार पाएर उपकार गर्दैन भने, अधिकारको अलाई हटाइदिनु अनि धलाई द्वित्व गर्नु भने के भने, धिक्कार. अकार लोप मात्रेड ककार द्वित्वताम ब्रजित. अयोग्य व्यक्तिको जहाँ पूजा छ, जहाँ योग्यको अनादर छ, त्यहाँ दुर्भिक्ष, मरण र भय हुन्छ भन्छन् हाम्रा आचार्यहरू. देख्न नसक्ने, दूरदर्शन नभएका, दूरदृष्टि नभएका, भिजनरी नभएका त्यस्ता व्यक्तिहरूले सत्तालाई अधीनमा गर्न खोज्छन्। त्यही हो धृत राष्ट्र भनेको. अन्यायेन धृतम राष्ट्रम येन सह धृत राष्ट्र. अन्यायपूर्वक पनि अधिकार पद मलाई प्राप्त होस् र मेरै सन्तानलाई उत्तराधिकारमा त्यो प्राप्त भइरहोस् भन्ने चिन्ताले नै हामीलाई दुःख दिएको छ. हामीलाई त जन्मिँदै नजन्मिएका नाति नातिनाको पनि धेरै चिन्ता छ. हर हर महादेव. जिन्दगी हाम्रो केमा बितेको छ, कति पुस्तालाई खान पुग्ने गरी कमाउने हो. एउटा हदसम्म पाप लाग्दैन भनिन्छ, मर्ता क्या नहीं कर्ता भनिन्छ कि हिन्दीमा. बाँच्नै गाह्रो पर्यो भने, पेट पाल्न मात्रका लागि यदि कसैले केही दुःख पनि दियो भने पनि उसलाई दोष कम लाग्छ. तर यहाँ पेट भर्ने चिन्ता होइन, यहाँ त पेटी भर्ने चिन्ता छ. पेटी भरिँदै भरिँदैन, धेरै ठुला रहेछन् पेटी पनि, धेरै धेरैवटा रहेछन् पेटी पनि. त्यसैले धृतराष्ट्रले सञ्जयसँग सोधे. सञ्जयले किन उत्तर दिँदैछन्, किनकि यिनी इन्द्रिय विजयी छन्, यिनी अर्काको अधीनमा छैनन्। सञ्जयको सुख र दुःख अर्काको हातको रिमोटबाट चल्दैन, उनी अरू कसैको
विचार को कठपुतली छैनन्, कसैले प्रशंसा गरिदिएर फुरुक्क पर्दैनन्, कसैले निन्दा गरेर उनी अत्यन्त धुरुक्क रुदैनन्। आत्तिने र मात्तिने गुण छैन सञ्जयमा, उनी धीर छन्। विकारको कारण उपस्थित भएर पनि जो शान्त रहन सक्छ त्यस्तो व्यक्तिलाई धीर व्यक्ति भनिन्छ, त्यस्तो व्यक्तिलाई सञ्जय भनिन्छ। हे सञ्जय, मेरा र पाण्डुका छोराहरूले के गरे? प्रश्न सोध्नुभयो धृतराष्ट्रले। सञ्जयले अब उत्तर दिन सुरु गर्नुभयो। धृतराष्ट्रले दुर्योधनको पक्षको समाचार सुन्न खोजेका छन्। दुर्योधनले विजय प्राप्त गरोस् भन्ने चाहनाले, यद्यपि यो प्रश्नोत्तर 10 दिनपछि चलेको छ, संसारमा गीताको व्याख्या गर्ने कैयौँ विशिष्ट विद्वानहरूले पनि यहाँ गल्ती गरेका छन्। श्रीकृष्ण र अर्जुनको संवाद युद्धभन्दा पहिले 18 दिनको युद्धको पहिलो दिनको युद्धभन्दा पहिले भएको थियो, तर धृतराष्ट्र र सञ्जयको संवाद चाहिँ 10 दिनपछि भयो। त्यतिखेरसम्म सञ्जय पनि कुरुक्षेत्रमा थिए। भीष्म पितामह धराशायी भएर ढलिसकेपछि बल्ल उनी पुनः फर्किएर धृतराष्ट्र कहाँ आए। युद्धभन्दा पहिले पनि उनी धृतराष्ट्रलाई नै उपदेश दिइरहेका थिए। भगवान वेदव्यासले आफ्नो अत्यन्त बुद्धिमान शिष्यलाई धृतराष्ट्रको द्वन्द्व व्यवस्थापनका लागि, धृतराष्ट्रलाई शान्ति मिलोस् भनेर, छटपटाएका धृतराष्ट्रलाई केही भए पनि राहत मिलोस् भनेर आफ्ना अत्यन्त प्रिय शिष्य उपदेशका लागि समर्पित गर्नुभएको थियो। तिमी चाहन्छौ भने युद्ध देख्न सक्ने क्षमता म दिन्छु भन्नुभएको थियो। सन्दुक रुहित यहीँ नजिकै हुनुहुन्छ, यो कार्यक्रममा पनि उहाँ आउने जानकारी छ। हजारौँ दृष्टिविहीनहरूलाई उहाँले आँखा देख्न सक्ने बनाउनु भएको छ, अपरेसन गर्नुभएको छ, जीवनदान दिनुभएको छ। भगवान वेदव्यासले यदि तिमीले चाहन्छौ भने म तिमीलाई तिम्रो आँखा देख्न सक्ने गराइदिन्छु, त्यो पनि यहाँ बसेर इन्द्रप्रस्थमा बसेर कुरुक्षेत्र देख्न सक्ने बनाइदिन्छु, म दिव्य दृष्टिले युक्त गराइदिन्छु भन्नुभएको थियो। तर उनले भने, मैले सृजना देख्न सकिनँ, मेरा साना साना कलिला बच्चाहरू हुर्किँदै गरेको, उनीहरूले तोतली बोली बोलेर मिठो मिठो किलकारी भर्दै गरेको, मधुर मधुर वाणीमा उनीहरू खेल्दै गरेको, सुन्दर स्वरूप लिएर नाच्दै गरेको देख्न सकिनँ मैले। जबकि अब मर्न लाग्दा, लडाइँ गर्दा विभत्स त्यो रुधिर पूर्ण रक्त पूर्ण त्यो दृश्य देख्नका लागि म चाहन्न, बरु मेरो नजिक कोही त्यस्तो समर्थ व्यक्ति दिनुहोस् भनेपछि भगवान वेदव्यासले सञ्जयमा त्यो विशिष्ट दूरदर्शनको सामर्थ्य दिएर सञ्जयलाई आफ्नो प्रतिनिधिका रूपमा उपदेश दिन राखिदिनु भएको थियो। सञ्जयले भन्छन्, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जयले दुर्योधनलाई राजा शब्दले सम्बोधन गरेका छन्। पाण्डवानीकम, पाण्डवहरूको अनेकलाई देखेर, अनेक भनेको सेनालाई, कस्तो सेनालाई त भन्दा व्यूढम, व्यूह आकारमा रचना गरिएको पाण्डवहरूको सेनालाई देखेर दुर्योधन आचार्यम द्रोणम उपगम्य, दुर्योधन द्रोणाचार्यको समीपमा गएर यस्तो कुरा बोल्न लागे। दुर्योधनको मुटु काप्न थालेको छ। 5 पाण्डवको पक्षमा जम्मा 7 अक्षौहिणी सेना छन्, कौरव दुर्योधनको पक्षमा 11 अक्षौहिणी सेना छन्, धेरै छन् सेना, तर सेना धेरै भएर पनि व्यूह रचना पाण्डवहरूले यति कुशलताले गरेका थिए, त्यो व्यूह रचनाका कारण थोरै सेना पनि धेरै देखिन्थे। कहिलेकाहीँ कथा प्रवचनमा थोरै मान्छे भयो भने हामीहरूले के गर्छौँ भने, मान्छेहरूलाई अलिक ग्यापमा अलिक खाली राखेर अलि हेर्दाखेरि परैसम्म भरिने गरी राख्छौँ क्या, ताकि त्यो रचनाबाटै त्यहाँ मान्छेहरूको ऊर्जा उत्साह उमङ्ग धेरै छ भन्ने कुराको बोध होस्। यो पनि एउटा व्यूह रचना हो। 5 पाण्डवले त्यो दिन जो व्यूहको रचना गरेका थिए सेनाद्वारा, 11 अक्षौणी सेनाभन्दा पनि अझ धेरै देखिन्छ, अझ डरलाग्दो देखिन्छ, अझ विभत्स देखिन्छ, अझ भयङ्कर देखिन्छ। त्यो कला हो। धेरै प्रकारका व्यूहहरू छन् शास्त्रमा, शङ्ख व्यूह छ, चक्र व्यूह छ, मकर व्यूह छ, अनेक प्रकारका व्यूहहरू छन्, तिनीहरूको आफ्नो नियम छ। त्यो चक्र व्यूहमा
फसेको व्यक्ति बाहिर निस्कन सक्दैन, अभिमन्यु त्यसै गरी मारिन्छन् यही युद्धमा। दुर्योधन गुरु द्रोणाचार्यका समीपमा पुगे। द्रोणाचार्यको पात्रको बारेमा पनि थोरै चर्चा गरौँ। हिजो यहाँ डाक्टर भोला रिजाल आउनुभयो। हिजो नेपालमा पहिलो टेस्ट ट्युब बेबी बनाउने उहाँकै सत्सङ्कल्पमा त्यहाँ हस्पिटलमा पहिलो टेस्ट ट्युब बेबी निर्माण भयो। द्रोणाचार्यलाई यदि हामीले अहिलेको दृष्टिकोणबाट हेर्ने हो भने उनी पनि एक प्रकारका टेस्ट ट्युब बेबी हुन्। किन हुन्? द्रोण भनेको पात्र हो, उनको पनि जन्म द्रोणमा बाल्टीमा भएको, बाल्टीबाट भएको। अब ट्युब भनेको बाल्टी भनेको एउटै कुरा हो। द्रोणाचार्य आफै पनि अहिलेको भाषामा भनिने टेस्ट ट्युब बेबी जस्तै पात्र हुन्। उनको जीवनको एउटा दोष के भनौँ, कौरवहरूलाई शिक्षा दिएर दीक्षा दिएर उनीहरूको गुरु बनेको हुनाले सत्तामा भएको व्यक्तिको अधीनमा रहेर उनी अन्यायका पक्षमा पनि लड्नुपर्ने भयो, विरुद्धमा लड्नुपर्ने पात्र हो ब्राह्मण। तर कर्मले उनी क्षत्रिय बन्न पुगे। ब्राह्मण परिवारमा जन्मेर पनि युद्धमा लड्ने लडाकु बनेर उनी क्षत्रिय बन्न पुगे। यो कुरा श्रीमद् भागवतको सप्तम स्कन्दको 11 अध्यायको अन्तिम श्लोकमा एउटा गजबको श्लोक छ। यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशे। जसमा जस्तो गुण छ गुणको आधारमा उसको वर्ण बुझ्नु। यस्य वर्णाभिव्यञ्जकं यस्य यल्लक्षणं प्रोक्तं अन्यत्र यदि तल्लक्षणं दृश्यते चेत् तत् अपि तेनैव विनिर्दिशेत। यदि ब्राह्मण भनिएको व्यक्तिमा शूद्रका गुण छन्, शूद्र भनिएको व्यक्तिमा क्षत्रियका गुण छन्, वैश्य भनिएको व्यक्तिमा शूद्रका गुण छन् भने गुणको आधारमा उसको वर्णलाई पहिचान गर्नु। यो श्रीमद् भागवतको वचन हो। जन्मजात कुलीन र अत्यन्त संस्कारी विशिष्ट परिवारमा जन्म लिनु त जीवको भाग्यको कुरा हो। जन्म नै असल संस्कार भएको ठाउँमा जन्म पायो, तर त्यो संस्कारलाई उसले धान्न सकेन भने एउटा कुरा भन्छु नि म हजुरहरूलाई, कोही राम्रोसँग शल्य विद्या शल्य चिकित्सा पढेको छैन, त्यसको ज्ञान पनि छैन, त्यसको सर्टिफिकेट पनि छैन भने उसलाई हामीले अपरेसन गर्न दिन्छौँ त? यदि त्यस्तो हो भने ब्राह्मणोचित गुणै नभएको व्यक्तिलाई ब्राह्मण बन्न मिल्छ त? उपचारै गर्न नसक्ने, रोग निदान गर्न नसक्ने, रोगको डायग्नोसिस निदान गरेर त्यसलाई मेडिकेसन उपचारद्वारा त्यसलाई चाहिँ ठिक गराउन नसक्ने व्यक्ति कसरी डाक्टर बन्न सक्छ र? ब्रह्मज्ञान प्राप्तिपछि व्यक्ति ब्राह्मण भन्दछ, राष्ट्र रक्षाका लागि समर्पित व्यक्ति क्षत्रिय भन्दछ। यद्यपि जन्मजात वर्ण व्यवस्थाको पक्षमा वकालत गर्नेहरू पनि संसारमा कम छैनन् र शास्त्रमा फेरि तदनुकूल वाक्यहरू प्रशस्त भेटिन्छन्, तदनुकूल व्याख्या गर्न सकिने। अहिले काशीमा अहिलेसम्मका सबैभन्दा ठुला शास्त्रार्थहरू जन्मना जाति कि कर्मणा जाति भनेर भएका छन्। त्यसैले द्रोणाचार्य ब्राह्मण परिवारमा जन्मेर पनि कर्मले क्षत्रिय बन्न पुगेका र धर्मलाई हृदयमा राखेर पनि कसैको नुनको सोझो गर्नका लागि उनको मुख बन्द गरिदिएका छन् दुर्योधनले धन दिएर। उनी चुप लाएर लड्नु बाहेक कुनै विकल्प छैन दुर्योधनको पक्षमा, त्यस्तो अवस्थामा पुगेका छन्। अहिले पनि हाम्रो देशमा त्यस्तै अवस्था छ। द्रोणाचार्यलाई दुर्योधनले गएर भने, हे आचार्य, एताम पाण्डुपुत्राणाम महतीम ब्यूढाम चमुम पश्य केन निर्मितम ब्यूढाम निर्मिताम ब्यूढाम चमुम। भन्दाखेरि हजुरका अत्यन्त बुद्धिमान शिष्य द्रुपद पुत्रेण तब द्रुपद पुत्रेण तब शिष्येण धीमता तब धीमता द्रुपद पुत्रेण शिष्येण निर्मिताम महतीम ब्यूढाम चमुम पश्य। हे आचार्य, हजुरका बुद्धिमान शिष्य दृष्टद्युम्नले द्रुपदका छोराले बनाएको यो सेना त हेर्नुहोस्। अब दुर्योधनलाई ज्ञान थिएन फेरि, त्यो दिनको व्यूह रचना, त्यो दिनको सेनाध्यक्ष
वास्तवमा भीमसेन थिए थिए भीमसेन, तर दुर्योधनलाई चाहिँ दृष्टद्युम्नले बनाएको हो भन्ने लागेको थियो, त्यसैले गर्दा उनले दृष्टद्युम्नद्वारा निर्मित भनेर भनेका छन्। यो भन्नुको एउटा रहस्य छ, किनभने द्रुपद र द्रोणाचार्यको बीचमा द्वन्द्व छ, पहिले सँगै पढेका साथी। अब धनको अहङ्कारले मित्रता कसरी नष्ट हुन्छ भन्ने उदाहरण यहाँ देखिन्छ, अद्भुत छ। साथीसँगै पढ्दाखेरि राजा द्रुपदले युवराज थिए पहिले, उनले भने तिमीलाई जीवनमा कहिल्यै कठिनाई पर्यो भने, समस्या पर्यो भने म कहाँ आऊ है भनेर आफ्नो ब्राह्मण साथीलाई भने। ब्राह्मणले साँच्चै छोराले गाईको दुध दिनुहोस् न मेरो पिताजी भनेर, घरमा गाई पनि नहुँदा, दुध खाने एउटा प्राणी एउटा गाई पनि घरमा नभएपछि, सङ्कटको स्थिति भएपछि साथी कहाँ त्यो दुःखमा आऊ है भनेर सम्झेको मित्रलाई सम्झेर उनी गए। तर यस्तो व्यवहार भयो कि पहिले त उनलाई भेट्नै गाह्रो, अनि भेट्दा पनि अत्यन्त अनादरपूर्वक। ती साना केटीकेटीका कुरा हुन्, अहिले त तिमी र मेरो कहिल्यै पनि मित्रता छैन, तिम्रो मेरो समानता पनि छैन, तिम्रो र मेरो बिचमा त्यो सम्बन्ध पनि छैन भनेर अत्यन्त तिरस्कार गरिदिए, जसका कारण अत्यन्त दुखी भएर फर्किएका द्रोणाचार्यले उनलाई आफ्ना शिष्यहरूसँगै सहयोग मागेर उनलाई धेरै पटक युद्धमा परास्त गर्ने, उनको राज्य नै हरण गर्नेसम्मका लीलाहरू पनि गरे, अद्भुत कर्म भयो। फेरि द्रोणाचार्यले दुःख दिए असाध्यै धेरै, त्यसपछि द्रोणाचार्यलाई नै समाप्त गर्नका लागि फेरि द्रुपदले यज्ञ गरेर यज्ञबाट दृष्टद्युम्न र द्रौपदी दुवैको प्राकट्य भयो। महाभारत अनुसार दृष्टद्युम्न र द्रौपदी दुवै अयोनिजा हुन्, अयोनिज हुन् भनेको गर्भबाट जन्मिएका होइनन्, यज्ञ कुण्डबाट प्रकट भएका हुन्। संसारमा मानसिक सृष्टि हुन्छ, अमैथुनिक सृष्टि हुन्छ, अयोनिज सृष्टि हुन्छ, सृष्टिका धेरै विस्तारहरू छन् र द्रौपदी आदिहरू अमैथुनिक र अयोनिज सृष्टिका रूपमा व्याख्या गरिएका छन्, र द्रोणाचार्यलाई नै मार्नका लागि दृष्टद्युम्नको जन्म भएको हो। र त्यो शत्रुताको आगोलाई अझै दन्काउनका लागि, अझ प्रदीप्त उद्दीप्त पार्नका लागि दुर्योधनले द्रुपदको नाम लिएर उनले बनाएको त्यो पाण्डवहरूको सेना हेर्नुहोस् त कति विशाल छ भनेर परिचय दिँदैछन्। यिनीहरूको पक्षमा अत्रसुर महेश्वास भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः दृष्टकेतुश्च कितानः काशीराजश्च वीर्यवान् पुरुजित कुन्ति भोजश्च सैप्यश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। यी पाण्डवहरूको पक्षमा, अत्र पाण्डवहरूको पक्षमा विशाल धनुष लिएका भीम अर्जुन समानका युयुधान भनेका सात्यकी विराट द्रुपद यी सबै महारथी हुन्। महारथी कसलाई भनिन्छ भने एकलै दस हजार एको दश सहस्राणाम योधयेत यस्तु धन विनाम, एक्लै दस हजारसँग लड्न सक्ने सामर्थ्यशाली व्यक्तिलाई, समर्थ व्यक्तिलाई चाहिँ महारथी भनिन्छ। भीम पनि महारथी हुन्, अर्जुन महारथी हुन्, सात्यकी महारथी हुन्, विराट महारथी हुन्, द्रुपद महारथी हुन्, दृष्टकेतु चेकितान काशीराज पुरुजित यी सबै महारथी, सैव्य युधामन्यु उत्तमौजा सौभद्र अर्थात उपम अभिमन्यु द्रौपदीयाः द्रौपदीबाट जन्मिएका पाँच पाण्डवका पाँच भाइ प्रतिबिन्द शतानेक सुत सोम आदिहरू छन्। यी सबै सर्वे एव महारथाः, यी सबका सब महारथी छन्। हाम्रो पक्षमा पनि केही महारथी छन्, म तिनीहरूको नाम हजुरलाई सुनाउँछु। दुर्योधनले भन्दैछन्, अस्माकन्तु विशिष्टाये तान्नि बोध द्विजोत्तम नायक मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमिते। केवल जानकारीका लागि हाम्रो पक्षमा भएका नायकहरूको म चर्चा हजुरलाई सुनाउँछु, नाम सुनाउँछु। अब यो कूटनीति हो, जसको अगाडि छ प्रशंसा उसको अगाडि अर्काको गर्दिन हुँदैन, फेरि पहिले उसको प्रशंसा गर्नुपर्छ। आफ्नो स्वार्थ सिद्धिमा अर्कालाई पनि उसको पनि हित देखाएर कार्य गराउन सकियो भने यसलाई कूटनीति भनिन्छ। कूटनीतिको राम्रो ज्ञान भएका व्यक्तिहरू, परराष्ट्र नीतिको राम्रो ज्ञान भएका व्यक्तिहरू, राष्ट्र राज्यको बोध भएका व्यक्तिहरू बल्ल तदनुकूल प्रशासन कार्यका लागि योग्य बन्दछन्। दुर्योधन
कूटनीति को ज्ञान भएका व्यक्ति थिए। कूटनीति को ज्ञान भएको हुनाले गुरु को पहिला प्रशंसा करे, भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तस्तथैव च। हाम्रो पक्षमा सबैभन्दा ठुला महारथीहरूमा हजुर हुनुहुन्छ एक नम्बरमा, अनि भीष्म कर्ण कृपाचार्य समितिञ्जयको अर्थ हुन्छ युद्ध विजेता, अश्वत्थामा विकर्ण सौमदत्ती भनेका सोमदत्तका छोरा भूरिश्रवा। हाम्रो संस्कृत वाङ्मयमा हरेक शब्दको अर्थ हुन्छ, हरेक शब्द उत्पत्तिको नियम हुन्छ, धातु प्रत्यय उपसर्ग कहाँ कुन अर्थमा कसरी कुन परिस्थितिमा जोडिएर शब्द बन्ने हो त्यसको नियम हुन्छ। माता पिताका नामबाट सन्तानको नाम रहने चलन हाम्रो वैदिक संस्कृतिमा देखिन्छ। वसुदेवको छोरा भएको हुनाले श्रीकृष्णलाई के भनियो? वासुदेव। अनि पर्वतकी छोरी भएको हुनाले माता पार्वती, जनककी छोरी भएकाले जानकी। त्यस्तै यहाँ सौमदत्त, सौमदत्ती नाम आएको छ, सौमदत्ती, सोमदत्तका छोरा सौमदत्ती। दशरथका छोरा रामलाई दासरथी राम भनिन्छ, दासरथी। कृष्णका छोरालाई कार्ष्णी भनिन्छ। यस प्रकार मातापिताको नामबाट सन्तानको नाम पनि हुन्छ। अन्य च बहव सुरा मदर्थे त्यक्त जीविता नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदा। अरू पनि धेरै मेरा लागि जीवन नै परित्याग गरेका, मर्न तयार भएका, शस्त्र अस्त्र चलाउनमा कुशल, युद्धमा प्रवीण दक्ष धेरै व्यक्तिहरू यहाँ छन्। यहाँ शस्त्र र अस्त्र दुईटा शब्दलाई हामीले बुझौँ। शस्त्र फालेर गरिने युद्धमा जो हतियारहरू फालिन्छन् तिनीहरूलाई अस्त्र भनिन्छ। असुक्षेपणे हातमै राखेर प्रहार गरिन्छ भने त्यस्तोलाई शस्त्र, जस्तो फालिन्छ भने फालिनेलाई चाहिँ अस्त्र भनिन्छ। हातबाट छुटेर जाने अस्त्र, हातमै रहेर लडिरहने त्यसलाई चाहिँ शस्त्र। अब यहाँ बडा गजबको प्रयोग छ। संस्कृत भाषा विलक्षण भाषा हो। अहिलेसम्म 1,02,78,50,00,000 शब्दहरू त अहिले प्रयोगमा छन् संस्कृत भाषाका। अब यो साहित्य सृजना संस्कृत वाङ्मयको अभ्यास गर्दै जाँदा फेरि केही समयमा त्यति नयाँ शब्द बन्ने सामर्थ्य पनि संस्कृत भाषामा छ। र एउटै शब्दका हामीले सामान्य बुझ्ने र गीतामा आएको अर्थ पनि विचार गरौँ। अपर्याप्तम तदस्माकं बलम भीष्माभिरक्षितम्, पर्याप्तम त्विदमेतेषां बलम भीमाभिरक्षितम्, अयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्ष्यन्तु भवन्तः सर्वैव हि। अस्माकं तत् भीष्माभिरक्षितम् बलम अपर्याप्तम्। लहरुस् दुर्योधनले भने भीष्मद्वारा अभिरक्षित हाम्रो बल जो छ त्यो बल चाहिँ अपर्याप्त छ। अब संस्कृतका आचार्यहरू पनि दुई भागमा विभक्त छन्। ल हेर्नुहोस् है, यो अपर्याप्त शब्दलाई शङ्कराचार्यजीले अजेय भनेर व्याख्या गर्नुभएको छ है। श्री रामानुजाचार्यजीले अपर्याप्त भनेको कम थोरै, हामीले लोकमा सामान्यतया नेपालीमा अपर्याप्त भनेको थोरै छ, पर्याप्त भनेको पुरै छ, धेरै छ भन्ने भन्छौँ नि। तर संस्कृत व्युत्पत्ति यसको फरक पनि हुन्छ। परितः आप्तुम सक्यम जेतुम सक्यम, चारैतिरबाट घेर्न सकिने जित्न सकिनेलाई पर्याप्त भनिन्छ, चारैतिरबाट घेर्न नसकिने जित्न नसकिनेलाई अपर्याप्त भनिन्छ। ल हेर्नुहोस्, परितः जेतुम सक्यम पर्याप्तम, आप्तुम जेतुम सक्यम, न सक्यम अपर्याप्तम। अब यहाँ भीष्मद्वारा अभिरक्षित हाम्रो बल चाहिँ, यद्यपि दुर्योधनको हृदय प्रकम्पित छ, उनीहरूसँग थोरै सेना छन् भन्ने बोध पनि छ। शल्यलाई पाण्डवलाई दिन लागेका दुई अक्षौहिणी सेना, जसमा पदाति सेना, घोडा, हात्ती सबै गर्दाखेरि करिब करिब एउटा सेनामा 2,00,000 सङ्ख्या हुन्छ। त्यो 2,00,000 सङ्ख्या चाहिँ पाण्डवलाई दिनका लागि आएका थिए। दुर्योधनले बिचमै सेवा गरेर, त्यो पनि कूटनीति हो, शत्रुलाई दिन गएको चाहिँ सेना, उसको बल बढ्दैछ, शत्रुको शत्रुलाई मित्र बनाउँदाखेरि आफ्नो सामर्थ्यको अभिवृद्धि हुन्छ। हुन त शत्रुको शत्रु पनि शत्रु मानिन्छ, तर संसारमा सबैभन्दा मित्र, शत्रुलाई मित्र बनाउनु भनेको संसारमा सबैभन्दा ठुलो मित्र बनाउने कला हो, र आफू चाहिँ सधैँभरि शक्तिशाली भइरहने अत्यन्त सुन्दर कला हो।
उनले चाहिँ शल्यलाई आफ्नो पक्षमा ल्याए। सोचेका थिए युधिष्ठिरले सेवा गरेका हुन्, तर त्यो सेवा दुर्योधनले गरेका थिए। यो सेवा जसले गर्यो त्यसैलाई मैले यो सेना समर्पित गर्छु भनेका थिए। दुर्योधनले गरेको हुनाले दुर्योधनलाई दिए, जसका कारण उनीहरूको नौ नौ अक्षौहिणी सेना बन्नेवाला थियो। तर पाण्डवका दुई अक्षौहिणी सेना उतातिर गएपछि एघार र सात बन्न पुगेको थियो। आफ्नो आफ्नो मोर्चामा स्थित रहेर, आफ्नो आफ्नो स्थानमा भएर सबैले हाम्रा सेनापति भीष्मलाई रक्षा गर्नु, प्रधानमन्त्रीले राष्ट्रपतिले कुनै अभिव्यक्ति दिँदा सिङ्गो देशको अभिव्यक्ति हुन्छ, सिङ्गो राष्ट्र र राज्यको अभिव्यक्ति हुन्छ। त्यसैले यद्यदाचरत श्रेष्ठस्तत्त देवी तरुजनः सयत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते। समाजमा कोही पनि विशिष्ट पद प्रतिष्ठा प्राप्त गरेको अग्रणी व्यक्तिले आफूभन्दा तलका व्यक्तिहरूले त्यसैलाई अनुसरण गर्दछन्, त्यसैलाई नै प्रमाण मान्दछन् भनेर उनीहरूले कहिल्यै पनि गलत कर्म गर्ने उनीहरूलाई छुट छैन। सामान्य व्यक्तिले गरेको दण्ड र युधिष्ठिर महाराज कहाँ, सामान्य एउटा व्यक्तिले गरेको दण्ड र एउटा अत्यन्त जागृत एउटा विद्वान व्यक्तिले गरेको दण्डमा, एउटै अपराधमा युधिष्ठिरले फरक फरक दण्ड दिएका थिए। जान्ने बुझ्नेलाई धेरै गुणा दण्ड दिनुभयो। यही हो वास्तवमा न्याय भनेको। अब भीष्मको भीष्मद्वारा अभिरक्षित जो सेना छ त्यो कौरव पक्षमा छ, भीमद्वारा अभिरक्षित जो सेना छ त्यो पाण्डव पक्षमा छ। केही टीकाकारहरूले यसमा बडा सुन्दर विचित्र अर्थ प्रतिपादन गरेका छन्। कतै दुर्योधन यस्तो भन्न खोज्दैछन्, भीष्म र भीम शब्द प्रयोग गरेर उनले पितामह भनेका छैनन् है। अनेक भीष्म भीमलाई पनि अन्य अनेक शब्दहरूद्वारा इङ्गित गर्न सकिन्थ्यो, त्यो पनि गरेका छैनन्। भीष्म र भीम शब्द प्रयोग गर्दा भीष्म र भीम शब्दमा चाहिँ एउटा बिचमा एउटा अक्षर फरक छ, होइन? के फरक छ? स होइन, मूर्धन्य सकार, बिचमा एउटा मूर्धन्य सकारको कमी छ। मानौ व्यङ्ग्य गर्दैछन्, मानौ भीष्मले रक्षा गरेको हाम्रो सेना विशाल छ भन्दै गर्दा, भीमको सेना चाहिँ पर्याप्त मात्र छ भनेर भन्दै गर्दा, थोरै छ भनेर भन्दै गर्दा, भीम अलि अधकाल्चा छन्, अलि कच्चा छन्, अलि अपरिपक्व छन्, र भीष्म धेरै मूर्धन्य हुनुहुन्छ, अनेक प्रकारका ज्ञान विज्ञानमा निपुण हुनुहुन्छ भनेर पनि उनले चाहिँ तुलनात्मक रूपमा यो शब्दलाई प्रयोग गरेर भाव अभिव्यञ्जन गरेका छन् भनेर पनि आचार्यहरूले बताउनु भएको छ। सबै मोर्चाका प्रमुखहरू आफ्नो ठाउँमा रहेर सेनापति भीष्मको रक्षा गर्नु भनेर उनले भन्छन्। यो सुन्नुभयो भीष्मले, यो सुन्ने बित्तिकै दुर्योधनको मनमा अलिकति हर्ष बढाउनका लागि, अलिअलि नात्य है हाम्रो शक्ति अथाह छ भनेर देखाउनका लागि भीष्म पितामहले शङ्ख बजाउनु भयो। युद्ध गर्नका लागि शङ्ख बजाएको होइन, ऊर्जा बढाउनका लागि हो। तर अब फेरि युद्धमा भ्रम फैलियो, एउटा सानो कुरा केही नयाँ कुरा भयो भने त्यो चाहिँ यति अर्थको अनर्थ लागेर एक थोकको अर्को थोक बनेर यसरी उल्टो भएर जान्छ। सबै सेनाहरूले चाहिँ के बुझ्न थाल्यो भने अब लड्ने बेलाको सङ्केत भइसक्यो, लड्ने बेला भएछ, अब लड्नु पऱ्यो भनेर अरूले पनि शङ्ख बजाउन थालेछन्। तर यहाँ भीष्म पितामहले सिंहले जस्तै गर्जना गरेर विशाल शङ्ख उनले बजाए। ततः शङ्खाश्च भेरियश्च पडवानक गोमुखाः सहसैवाभ्यहन्यन्तः सशब्दस्तुमुलो भवत्। सबैले शङ्ख बजाउन थाले। अब सबैले बजायो भनेपछि भगवान् श्रीकृष्ण र अर्जुनले पनि अब हाम्रो पनि शङ्खको पावर अलिकति आफ्नो शक्ति प्रदर्शन गरौँ न त। काठमाडौँमा नेताहरूले देशभरि कार्यक्रम गरेर अन्तिममा यहाँ काठमाडौँमा ल्याएर शक्ति प्रदर्शन गरे जस्तै, यहाँ शक्ति प्रदर्शन गर्न खोज्नुभयो। विशाल रथमा दिव्य घोडाहरूले युक्त भएको सेता घोडाहरू, दिव्य लोकबाट आएका घोडा हुन्, त्यो रथ पनि अग्निले दिएको रथ हो। अर्जुनसँग हरेक कुरा दिव्य छन्। अर्जुनको ध्वजामा श्री हनुमानजी गएर बस्नुभएको छ। हनुमानजीले बीच बीचमा गर्जना गरेर त्यो अधर्मीहरूको हृदयलाई विदीर्ण गरिदिनुहुन्छ, पाण्डवहरूको हर्षलाई बढाइदिनुहुन्छ। अनि अर्जुनले देवदत्त नाम गरेको शङ्ख बजाए। पाञ्चजन्यम हृषिकेशो, भगवान् श्रीकृष्णले पाञ्चजन्य शङ्ख बजाउनु भयो र भीमले उनले सबैभन्दा ठुलो शङ्ख बजाए। यहाँ नानक मठमा हामी
दुई तिन दिन पहिले दर्शन गरेका थियौँ। यति ठुलो शङ्ख, विशाल शङ्ख, एकजना स्वामीजीले हामीलाई त्यो शङ्ख यति विशाल शङ्ख छ ल हेर्नुहोस् भनेर देखाउनु भएको थियो। भीमले महाशङ्ख भनिएको छ, भीमले पौण्ड्र नाम गरिएको विशाल शङ्ख बजाए। भीमको नाम छ वृकोदरह। सामान्यतया हामीहरूको पेटमा जठराग्नि हुन्छ, तर हामी सबैको पेटमा हुने जठराग्निका अतिरिक्त भीमको पेटमा चाहिँ एउटा वृक नाम गरेको पनि अग्नि अतिरिक्त छ, जसका कारण कुन्तीले भोजन पकाउँदा आधा भीमले सेवन गर्दथे र आधाले सबैलाई बाँडेर पुग्दथ्यो। शरीर पनि त्यस्तै, र उनको पेटमा एउटा वृक नाम गरेको विशेष प्रकारको अग्नि भएको हुनाले भोजन पनि अत्यन्त विशाल। अनि युधिष्ठिरले शङ्ख बजाए, अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिर नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ। कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नाम गरेको शङ्ख बजाए, नकुल र सहदेवले सुघोष र मणिपुष्पक नाम गरेको शङ्ख बजाए। सम्पूर्ण समादरणीय भक्त सज्जनहरू, हाम्रो यो कार्यक्रम हजुरहरू यहाँ जो प्रत्यक्ष हुनुहुन्छ यहाँहरूले त हेरि नै रहनु भएको छ, साथसाथमा संसारभरि छरिनुभएका आदरणीय अनेकौँ व्यक्तिहरूले पनि प्रत्यक्ष प्रसारणको माध्यमबाट पनि हेरिरहनु भएको छ। यति बेला हामी युथ फर नेसन, राष्ट्रका लागि युवा, राष्ट्रका लागि युवा संस्थाद्वारा त्यसको नेतृत्व गर्ने मनोरोग डाक्टर, मनोरोग विषयक डाक्टर निकोलस, जो अत्यन्त कम उमेरमा अत्यन्त ऊर्जाले राष्ट्र निर्माणको एउटा प्रबुद्ध चेतनाले युक्त हुनुहुन्छ। हिजो उहाँको यहाँ लामो हजुरहरूले प्रवचन सुन्नुभयो, गङ्गाको प्रवाह जस्तै अखण्ड त्यो दिव्य प्रवाह सुनेर सब गदगद भएर हिजो यति धेरै चर्चा र प्रशंसा भयो। यसको उद्देश्य आवाजविहीनहरूको आवाज बनेर, राज्यले विश्वका धेरै देशमा शिक्षा र स्वास्थ्य निशुल्क भइसकेको छ, हामी कहाँ छौँ? मान्छे भोजन नपाएर मर्न लागेका छन्, मर्दैछन्। औषधि नपाएर उपचारको अभावमा मानिसहरू मरिरहेका छन्। सरकारी हस्पिटलमा पनि यहाँ पैसा छ भने उपचार गर, नभए तिमी फर्केर जाऊ, फर्केर जाऊ भन्नुको अर्थ मर भनेको त हो नि। प्राइभेटले त झनै गर्दैन, सरकारी हस्पिटलले समेत पनि फर्काइदिएपछि ती रोगीहरू कहाँ जाने? अब यो अभियानले एउटा महत्त्वपूर्ण काम गर्न खोजेको छ, एउटा त्यस्तो हस्पिटल भवन जहाँ रोग नलागेका व्यक्तिहरूलाई रोग लाग्न नदिनका लागि, मानसिक रोग सुरु हुनुभन्दा पहिल्यै मनोरोग ठिक गर्नका लागि, लाग्न नदिनका लागि पहिले नै योग ध्यानको अभ्यास गराउने र रोगबाट बचाउने, प्रिभेन्सन इज बेटर देन क्योर। र लागिहाल्यो कथन कदाचित रोग लाग्यो र उपचार नपाएर मर्नुपर्ने परिस्थिति नहोस्, त्यसका लागि फेरि निःशुल्क उपचार गर्ने, योभन्दा पवित्र कल्पना के हुनसक्छ? समाजका लागि योभन्दा महत अनुदान अर्को के हुनसक्छ? यो सोच पनि आफैमा धेरै महान सोच हो, पवित्र सोच हो, दिव्य सोच हो। राजा, यो मोनिटरको आवाज चाहिँ घरि आउने घरि बन्द हुने भइरहेछ, हेर्नु त। त्यसैले यस्तो पवित्र अनुष्ठानमा के देश के विदेश, हामी नेपालीहरू अत्यन्त उदार छौँ। एकजना भारतीय एकजना स्वामीजीले भनेको सुनेको कि नेपाली जैसा दाता नहीं, मागे बिना देता नहीं। अरे नेपाली जस्ता दाता चाहिँ संसारमै छैन। अहिले यही क्रियामा बसेकी एकजना माइली दिदी छन्, उनको विकराल कठिन घटना हामीले सुन्यौँ। श्रीमानको मृत्युपछि शववाहन पनि पाएन, संस्कार गर्न ल्याउँदा आफ्नै श्रीमानले चलाउने रिक्सामा आफ्नो श्रीमानको लास राखेर यहाँसम्म ल्याएर जलाउन खोजिन्, जलाउन समस्या, बस्न समस्या। अहिले सामाजिक सञ्जालबाट अनेकन उदार मन भएका व्यक्तिहरूलाई अनुरोध गरेर 12-14 लाख कति पुगिसकेको छ। आदरणीय भीम उपाध्याय दाजीहरूले ठुलो सेवा कार्य गर्नुभयो, हामीहरूले पनि त्यो अभियानमा यथाशक्ति हामीले पनि सहयोग गर्यौँ। कोही पनि दुखी हुन नपरोस्, कसैलाई पनि कुनै पीडाले छटपटाएर मर्न नपरोस्,
अहिले विश्वमा उपचारमा एउटा प्यालेटिभ केयर वृद्धावस्था दुःख रहित होस्, मृत्यु सहज र राम्रो हुन सकोस् भनेर प्यालेटिभ केयरको अवधारणा आएर नेपालमा पनि अहिले यसको विधामा केही कामहरू शुभारम्भ भएका छन्। बाँच्न पाउनु हरेक प्राणीको नैसर्गिक अधिकार हो। हुन त अहिलेको मान्छेले पनि पुरै संसारका सबै प्राणीहरूलाई सम्मान गर्न सकिसकेको छैन, सिकिसकेको छैन। अहिले एक शब्द कसैले बोल्यो भने मानव अधिकार हनन हुन्छ, अपमान हुन्छ र मान्छे मानहानि भयो भन्दै अदालत जान्छ। तर एउटा बोल्न नसक्ने निरीह प्राणीलाई चटक्क काटेर खान पनि त्यही मान्छे पछाडि पर्दैन। आउला समय त्यो पनि जब मानवहरू पशुको पनि पीडालाई बुझ्न सक्नेछन् र पशु अधिकार मानव अधिकार भन्दा पनि माथि छ, किनभने उनीहरूका हामी संरक्षक हौँ, उनीहरू हामीद्वारा संरक्षित हुन्। प्रकृतिमा त विकार भएको दुष्ट भनेको त हामी नै त हो नि। अरू प्राणीहरूले धर्म छोडेका छैनन्। यो जैविक विविधतामा मानव मात्र एउटा यस्तो प्राणी हो जो इकोसिस्टममा भएन भने पनि इकोसिस्टमलाई त्यति धेरै क्षति हुँदैन, जबकि अर्को कुनै एउटा सानो प्राणी पनि पृथ्वीमा हरायो भने त्यसले पुरै इकोसिस्टमलाई, यो जैविक प्रणालीलाई ठुलो असर पार्ने कुरा आधुनिक वैज्ञानिकहरूले बताएका छन्। त्यसैले यो धरती हामी सबैको हो, सम्पूर्ण धरतीलाई हामीले शुद्ध पवित्र निर्मल सफा सुग्घर राख्नुपर्छ। शुभारम्भ त यही पाशुपत क्षेत्रबाटै गर्नुपर्ने भएको छ। शिवरात्रिको बेलामा चाहिँ अलिअलि बागमती राम्रो सफा बनाइयो कसरी कसरी, सामाजिक सञ्जालहरूमा पनि केही सुन्दर सुन्दर तस्विरहरू आए।